नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सरकारले नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी सहितको क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गरिसकेपछि यति बेला सर्वत्र वाहावाही भएको छ र सरकारलाई जनस्तरबाट एक खालको त्यो दबाब पनि सृजना भएको छ कि अब भूमि नै फिर्ता गर्ने गरी, भूमि नै फिर्ता हुने गरी कामहरू अगाडि बढाइनु पर्यो भनेर यो खालको आग्रह गरिँदैछ र विभिन्न प्रकारबाट ती दबावमूलक कार्यक्रमहरू पनि सुरु हुन थालेका छन्। सरकारले यही बिचमा आज मात्रै नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि प्रक्रिया सुरु गरेको छ र यसका लागि संसदमा संविधान संशोधन प्रस्ताव सरकारले दर्ता गरेको छ। निशान छाप परिवर्तनका लागि यसका लागि सरकारले जुन संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरायो, संविधान संशोधनका लागि 2/3 मत आवश्यक पर्छ र संसदमा रहेका सबै दलहरू यो विषयमा संविधान संशोधनका लागि तयार नै छन्। त्यसैले पनि संविधान संशोधन हुनेमा ढुक्क हुन सकिन्छ र संविधान संशोधन हुन्छ भनेर त्यो निश्चिन्त हुन सकिने अवस्था छ। यद्यपि यही बिचमा जनता समाजवादी पार्टीका नेताहरूले एउटा प्रस्ताव अगाडि सारेका छन्, सरकारसँग एउटा आग्रह गरेका छन् कि तराई मधेस लगायत आदिवासी जनजाति लगायतसँग सम्बन्धित संविधान संशोधनका जुन मुद्दाहरू विगत लामो समयदेखि उठाइँदै आएको हो, ती विषयहरूलाई पनि सम्बोधन गर्ने गरी प्याकेजमा नै संविधान संशोधन गरौँ भनेर त्यो प्रस्ताव अगाडि सारेका छन्। जनता समाजवादी पार्टीका नेताहरूका तर्फबाट यी र यस्ता खालका अभिव्यक्तिहरू पछिल्ला केही घण्टा यता आइरहेका छन्। विशेष गरी प्याकेजमा नै संविधान संशोधन गरौँ ताकि संविधान संशोधन त्यो पटक पटक गरिरहने विषय पनि होइन, गर्न त गर्नुपर्छ, तर छिटो छिटो संविधान संशोधनको त्यो विषयलाई अगाडि सारिरहँदा, संविधान संशोधन गरिरहँदा यसले म्यासेज पनि राम्रो जाँदैन। त्यसरी पनि सरकारले पटक पटक तराई मधेस केन्द्रित तात्कालीन दलहरूसँग संविधान संशोधन गर्ने त्यो सहमति जनाएकै हो। त्यसरी अब यही बेलामा प्याकेजमा नै संविधान संशोधन गरौँ भनेर यो खालको प्रस्ताव अगाडि सारेका छन् केही नेताहरूका तर्फबाट। यस्ता अभिव्यक्तिहरू आएका छन्। वास्तवमा यो अभिव्यक्तिका प्रति तपाईँ के भन्नुहुन्छ? यति बेला साँच्चै त्यो प्याकेजमा नै संविधान संशोधन गर्न आवश्यक छ भन्ने यहाँहरूलाई लागिरहेको छ, या निशान छाप परिवर्तनका लागि भनेर सरकारले संसदमा जुन संविधान संशोधन प्रस्ताव दर्ता गराएको छ यति बेला त्यति मात्रै संशोधन गरे हुन्छ? यहाँहरूलाई के लागिरहेको छ? आजको कार्यक्रममा हामी यसमा केन्द्रित रहेर आफ्नो विचार राख्नका लागि यहाँहरूलाई आग्रह गर्दछौँ र यहाँहरूको टेलिफोन लिनुभन्दा पहिले हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेपछिको अवस्थाका सन्दर्भमा केन्द्रित रहेर तयार गरिएको यो रिपोर्ट अबका क्रममा। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय संसदको सचिवालयमा संशोधन प्रस्ताव दर्ता गरेको छ। प्रस्तावमा नेपालको निशान छापमा मन्त्री परिषदले स्वीकृत गरेको पछिल्लो नक्सा अनुसार कायम गर्ने विषय उल्लेख छ। सरकारको यस कार्यले नेपालले जारी गरेको नयाँ नक्सा अनुसार गुमेको भूमिमा स्वामित्व जनाउन सहयोग पुग्ने देखिन्छ। दर्ता गरिएको संशोधन प्रस्तावमा निशान छापमा लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समावेश गरिएको छ, जुन सकारात्मक छ। संविधानमै संशोधन गर्दा सरकारले विशेष ध्यान दिन जरुरी रहेको कानुनविदहरूको तर्क छ। वरिष्ठ कानुनविद डाक्टर भीमार्जुन आचार्यले संविधान संशोधन गर्दा निशान छाप मिलाउने, नक्सा र सिमाना सम्बन्धी व्यवस्था संविधानमा थप गर्ने विषयमा चनाखो हुनुपर्ने बताए। एउटा कुरा निशान छाप जुन संविधानमा उल्लेख छ
त्यो भित्रको आकृतिलाई मिलाउने भन्ने कुरा छ। अब त्यो मिलाउँदा हुन्छ। तर दोस्रो एकदमै महत्त्वपूर्ण कुरा त्यो मिलाउँदाखेरि संशोधन गर्ने नै हो भने अब यो संविधानमा यो नयाँ नक्सा र नेपालको सिमाना पनि उल्लेख गरिदियो भने त्यो भोलिको लागि राम्रो हुन्छ। दोस्रो कुरा त्यसका साथै संविधानको धारा 42 को ख अन्तर्गत पछि प्राप्त भएको भूभाग नभई संविधान प्रारम्भ हुँदाकै बखतको सन्देश दिने गरी ध्यान दिन आचार्यको सुझाव छ। एकदमै ध्यान दिनुपर्ने कुरा अहिलेको संविधानको धारा 4 को उपधारा 2 यहाँले हेर्नु हो भने त दुईटा प्रावधान छ। एउटा संविधान प्रारम्भ भएको बखत नेपालको जुन क्षेत्रफल छ, जुन भूमि छ, त्यो त्यहाँ उल्लेख भएको छ। दोस्रो चाहिँ संविधान प्रारम्भ भएपछि प्राप्त भएको भूमि वा क्षेत्रफलको उल्लेख गरेको छ। संविधानको निशान छापमै नक्सा परिवर्तन गरिएपछि नेपालभरिका सरकारी कार्यालयमा त्यही नक्साको औपचारिक प्रयोग हुनेछ। यसो गर्दा नेपालको भूमिप्रति नेपाली जनतामा मनोवैज्ञानिक विश्वस्तता बढ्ने र भविष्यमा अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने भएमा समेत थप प्रमाण जुट्ने कानुनका ज्ञाताहरूको विश्वास छ। भोलि कुनै कारणले यो विषय अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दाको रूपमा गयो भने पनि त्यति बेला हामीले यो संविधानले पनि यो भूमिलाई समेटेको छ, नक्साले पनि समेटेको छ भनेर हामी क्लेम गर्न सक्छौँ। तेस्रो यसको फाइदा भनेको अब नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा नेपाल बाहिर बस्ने नेपालीहरू जसले नेपाललाई माया गर्नुहुन्छ। प्रतिनिधि सभाको बैठक जेठ 13 गतेका लागि बोलाइएको छ। संविधान संशोधनका लागि प्रतिनिधि सभाको 2/3 बहुमत चाहिन्छ। यद्यपि सरकारको यो प्रस्ताव राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनतासँग जोडिएकाले सर्वसहमतिमा करतल ध्वनिका साथ संसदबाट प्रस्ताव पारित हुने अनुमान गरिएको छ। विक्रम श्रेष्ठ, काठमाडौँ। राष्ट्र र राष्ट्रियताका सवालमा केन्द्रित रहेको यो प्रस्ताव भएका कारणले पनि संसदमा सरकारले आज दर्ता गराएको संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित हुने कुरामा दुविधा देखिँदैन। त्यो सहजै अनुमान गर्न सकिन्छ, त्यो सहजै अड्कल लगाउन सकिन्छ। तर एबिचमा केही यस्ता प्रस्तावहरू पनि आएका छन् कि प्याकेजमा नै संविधान संशोधन गरौँ, जस्तो कतिपयले कार्यकारी राष्ट्रपतिको कुरालाई अगाडि सारेका छन्, कार्यकारी प्रधानमन्त्रीको कुरालाई अगाडि सारेका छन्। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सँगसँगै पूर्ण समानुपातिक निर्वाचन प्रणालीका कुराहरू र अन्य थुप्रै विषयहरू जो तराई मधेस केन्द्रित तात्कालीन दलहरूले संविधान संशोधन गर्नुपर्छ, गरौँ भनेर भने र लामो समयसम्म आन्दोलन पनि भयो र सरकारले पनि विभिन्न समयमा ती दलहरूसँग एक खालको सहमति गर्यो संविधान संशोधन गर्ने भनेर। र यति बेला यो पटक पटक संविधान संशोधन गरिरहनुभन्दा प्याकेजमा नै गरौँ भनेर यो खालको प्रस्ताव जुन अगाडि सारिएको छ, यो खालका अभिव्यक्तिहरू जसरी आइरहेका छन्, यसका विषयमा यहाँ के भन्नुहुन्छ ताकि यति बेला त्यो आवश्यक देख्नुहुन्छ या देख्नुहुन्न? अहिले त्यो निशान छाप परिवर्तनका लागि संसदमा दर्ता भएको संविधान संशोधन जुन प्रस्ताव छ त्यो मात्रै पारित गरे हुन्छ या अरू प्रस्तावहरू पनि एकैचोटि लैजाँदाखेरि राम्रो भन्ने लाग्छ? यहाँहरूलाई के लाग्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। हामीलाई विभिन्न स्थानबाट यहाँहरूले हेरिरहनु भएको छ। यहाँहरूका विचारहरू अबका क्रममा राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर के भन्न चाहनुहुन्छ सर यो संविधान संशोधनका सन्दर्भमा? होइन, यो अब नक्साको विषयमा त अब ठिकै हो, तर यहाँ यो सबै एकै मुष्टमा चाहिँ गर्नु हुँदैन। किन भन्दा यी बिहारबाट आएका बिहारीहरूले देशलाई नै बर्बाद पार्नेवाला छन्। त्यसले गर्दा यसमा जानु हुँदैन। यो होसियारीपूर्वक भोलि तलमाथि यहाँ चाहिँ देश टुक्रिने, विखण्डन हुने स्थिति आयो भने नेताहरूको हालत होला। जनताले छाड्नेवाला छैन। यसमा केयरफुल हुनु पर्यो। हाम्रो देशलाई यति बेला अरू विषयहरूमा प्रवेश गर्न आवश्यक छैन भन्ने यहाँको भनाइ। हजुर, नक्साकै लागि मात्रै हो भने ठिकै छ। हाम्रो नक्सा, हाम्रो चाहिँ भूभाग कति त्यसलाई चाहिँ कायम हुनुपर्छ र यो छिटो भन्दा छिटो समाधान गर्नुपर्छ। यहाँ कुनै पार्टीको आफ्नो स्वार्थमा लागेर कसैले तलमाथि गर्यो भने भोलि राष्ट्रलाई कुनै घात हुने चिज चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। संविधान तपाईँको चाहिँ यहाँ उहरूले चाहिँ तपाईँको चाहिँ न्याय लागेका व्यक्तिहरूले यस्तो राम्रो सुझाव दिएको छ। उहाँहरूको पनि कुरा मान्नुपर्छ, बुद्धिजीवीको कुराहरू मान्नुपर्छ। भरेको अलिकति चाहिँ हाम्रो हतारको उसले गर्दाखेरि, सानो गल्तीले गर्दाखेरि हाम्रो यिनलाई देशै गुमाउनु पर्ने
देशै हजुर टुक्रिनुपर्ने हुन्छ हुन्छ। यहाँलाई यो धन्यवाद आफ्नो कुनै विचारका हालतमा लागि। हुँदैन। हामी धेरैभन्दा धेरै दर्शकहरूको त्यो टेलिफोन लिन चाहिरहेका छौँ, त्यसैले हामी यहाँहरूलाई आग्रह गर्छौँ छोटोमा आफ्नो विचार राख्नका लागि। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ उहाँसँग हामी सोध्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। ए हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म हजुर यहाँ धनुषाबाट। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर। यति बेला त्यो प्याकेजमा नै संविधान संशोधन गरौँ भनेर यो खालको प्रस्ताव पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ? यति बेला त्यो निशान छाप परिवर्तनका लागि मात्रै संविधान संशोधन गरे हुन्छ या आइरहेका प्रस्ताव जस्तो प्याकेजमा नै त्यो संविधान संशोधनको त्यो आवश्यकता देख्नुहुन्छ, के भन्नुहुन्छ? अब यसमा हजुर अब मेरो विचारमा दुईटा कुरो छ। यो जुन भूमिको कुरोको लागि जुन संविधान संशोधनको कुरो जुन आइरहेको छ नि, त्यो कुरो पनि राम्रो हो। जसो पनि भूमि फर्किँदाखेरि त धेरै राम्रो हो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो तराईको जुन मुद्दा छ प्याकेजमा संशोधन गरेर चाहिँ गर्ने भनेको, त्यो पनि अब तराईमा त्यत्रो ठुलो आन्दोलन हो, धेरै मान्छे मर्यो होइन। अब त्यो त अब हाम्रो अब दिमागभन्दा बाहिरको कुरो हो। तर मैले यो के बुझेको छु भन्नुहुन्छ भनेदेखि यो संविधान संशोधनको जुन वर्षौंदेखि झमेला जुन थियो नि, यसमा चाहिँ आकाश गर्जिने कतै हुन्छ र बर्सिने कतै हुन्छ। यो केही मोड चाहिँ नयाँ आउँछ देशमा जस्तो लागेको छ हजुर मलाई। हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धन्यवाद। हामी अर्का दर्शकको टेलिफोन लिँदैछौँ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? संविधान संशोधन, विशेष गरी निशान छाप परिवर्तनका लागि संविधान संशोधन गर्नुपर्ने त्यो आवश्यकता रहेका कारणले सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको छ नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि। तर सँगसँगै यति बेला प्याकेजमा नै संविधान संशोधन गरौँ भन्ने प्रस्तावहरू पनि आउन थालेका छन्। यसका विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? यति बेला प्याकेजमा नै त्यो संविधान संशोधनको जो प्रस्ताव अगाडि सारिरहेका छन् राजनीतिक दलका नेताहरू, विशेष गरी जनता समाजवादी पार्टीका नेताहरूले, यसका विषयमा यहाँको प्रतिक्रिया के छ? हामी यही बुझ्न चाहिरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार रोहितजी, म साबेलबाट रितेश आचार्य। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न मलाई यो चाहनुहुन्छ? संविधान संशोधन र यो निशान छापको जुन प्रक्रिया अगाडि बढेको छ प्रक्रिया, यो एकदम खुसी लाग्यो हजुर होइन। म एउटा मोहरा सुनाउँछु भनेर। हजुर, प्रफुल्ल पङ्कज निलो आकाश, तराई पहाड हिमाल हाम्रो नेपाल, ज्ञान भूमि नेपाल, शान्ति भूमि नेपाल, बुद्ध जन्मी नेपाल हाम्रो नेपाल, राजतन्त्र प्रजातन्त्र अहिले गणतन्त्र, वीरहरूको रगतले सजिएको देश, सगरमाथा हाम्रो शिर राष्ट्रिय ध्वज पहिचान, सगरमाथा हाम्रो शिर राष्ट्रिय ध्वज पहिचान, कम्मरैमा खुकुरी हामी वीरका सन्तान, दसैँ तिहार लोसार अरू धेरै पर्व, डाँफे गुराँस मुनाल हामीलाई के को डर, डाँफे गुराँस मुनाल हामीलाई के को डर, खोला नाला डाँडा काँडा पाटी अनि पौवा, प्रकृतिको सुनाल यो आकृतिको जुनाल, प्रकृतिको सुनाल यो आकृतिको जुनाल, कालीगङ्गा सेतीकोशी कर नहाली, कालीगङ्गा सेतीकोशी कर नहाली, भारतीयको दादागिरी हामी नेपाली। हजुर धन्यवाद। हस्, यहाँलाई धन्यवाद। त्यो कवितात्मक शैलीमा आफ्नो विचार राखिदिनु भयो, यसका लागि यहाँलाई धन्यवाद। हामी अर्का दर्शकको टेलिफोन लिँदैछौँ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? विशेष गरी संविधान संशोधनका विषयमा निशान छाप परिवर्तनका लागि, त्यो नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि संविधान संशोधन गर्नुपर्ने अवस्था हो र त्यसका लागि सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको छ। यसका सन्दर्भमा कसैको पनि विमति रहँदैन र रहनु पनि हुँदैन, ताकि देशले नयाँ नक्सा जारी गरेको छ र नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तन गर्नुपर्ने त्यो आवश्यकता छ। त्यसले यसमा कसैको पनि विमति पक्कै रहँदैन र रहनु पनि हुँदैन। तर सँगसँगै प्याकेजमा नै संविधान संशोधनको अर्को प्रस्ताव आएको छ, यसका विषयमा चाहिँ के होला प्रतिक्रिया भनेर, के होला जनताको त्यो भनाइ अभिमत के छ भनेर हामी यो बुझ्ने प्रयास गरिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। नमस्कार, म वीरबहादुर थापा धुमराईबाट। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त यो जुन निशान छाप को विषयमा नै हामी जानुपर्ने हुन्छ। प्याकेजमा संविधान संशोधन गर्ने कुरामा पनि त्यो नराम्रो त होइन, किनभने धेरै पहिलेदेखि तराईमा पनि उठेको मुद्दा हो। तर अहिले त्यो चाहिँ एकदमै
जटिल अवस्थामा हामी यो काम गर्दैछौँ भने त्यसको लागि अलिकति लामो बहस र छलफलको विषय पनि हुनसक्छ र त्यसले यसलाई चाहिँ पछि पार्न सक्छ, यसको चाहिँ समय लम्बिन सक्छ। त्यसले गर्दा हाम्रो यो जुन निशान छापको बारेमा चाहिँ जुन अहिले दर्ता भइसकेको छ यो चाहिँ पहिलो प्राथमिकता हामीले यसैलाई दिनुपर्छ। र अर्को कुरा यो कोरोनाले चाहिँ विश्व कोलाहल मचिएको बेला त्यही बेलामा हाम्रो अहिले यो सीमा विवाद पनि आएको छ। पहिलो प्राथमिकता चाहिँ यो निशान छापलाई नै यो संविधान संशोधन गरेर नै हामीले जानुपर्छ र यो यति बेला अरू विषयमा अल्मलिनु हुँदैन भन्ने यहाँको भनाइ, ताकि अल्मलिँदाखेरि त्यो क्षति पुग्न सक्छ भन्ने त्यो आकलन यहाँको। हजुर हस् धन्यवाद आफ्नो विचारका लागि। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म श्याम खत्री नरा सुनसरीबाट। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? संशोधन निर्माण गर्दा मतले अहिले निशान छाप हाम्रो संशोधन गरिँदैछ हैन, नेपालको नक्सा अनुसार। संविधान यो हाम्रो तराईवासी सांसदहरूले अथवा तराई मधेसमा उठेका ती मुद्दाहरूलाई चाहिँ संशोधन गर्ने भन्दैछन् नि हैन। हामी नागरिकले चाहिँ संविधान संशोधन गर्दा जनताबाट मत लिएका विषयहरू संशोधन चाहिँ नगर्ने, जस्तै म भन्छु सांसदको योग्यता, धर्मनिरपेक्षता, 5 विकास क्षेत्र, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, सांसदको उमेर, सबभन्दा पहिलो जनताको हाम्रो माग थियो क्या यी 5-6 विषयमा। यिनीहरूमा संशोधन गरौँ न, गर्न सक्छन् भनेदेखि होइन भनेदेखि त मधेसका माग राष्ट्रिय एकदम हाम्रो नागरिकता चाहिने, हामीलाई ऊ चाहिने, यिनीहरूको यो भरसक गरौँ न। 64 सालमा लिएका 400 लाख नागरिकले लिएका त्यो मत सर्वेक्षण त्यसलाई चाहिँ हामीले खारेज गर्ने अथवा त्यसलाई चाहिँ हामी एउटा संशोधन गर्ने, त्यसलाई चाहिँ हेर्ने, त्यो बनाउनु पहिले। 64 सालमा लिएका नागरिकता के रहेछन्, ठिक छ कि छैनन् भन्ने चाहिँ संशोधन गरौँ न भन्ने चाहिँ मेरो विषय हो। अहिले चाहिँ ती तराई मधेसको संशोधन हाम्रो माग चाहिँ त्यसैमा हालौँ भन्ने चाहिँ होइन हैन। देश नेपाल अहिले विकट परिस्थितिमा छ र यो संशोधन, यो निशान छापलाई संशोधन गरी राष्ट्रिय एकताको परिभाषा दिन लागेको हो। यो सरकारलाई धन्यवाद छ, यो गर्नै पर्छ। हजुर हस् यहाँलाई धन्यवाद। संसदमा रहेका सबै राजनैतिक दलहरू निशान छाप परिवर्तनका सन्दर्भमा त्यो संविधान संशोधन गर्ने यो विषयमा एकमत देखिएका छन्। त्यसैले पनि 2/3 मतका साथ मात्रै होइन कि सर्वसम्मत रूपमा नै निशान छाप परिवर्तन सम्बन्धी यो संविधान संशोधन प्रस्ताव जो सरकारले संसदमा दर्ता गराएको छ यो सर्वसम्मत रूपमा नै पारित हुने त्यो अनुमान सहजै गर्न सकिन्छ। यद्यपि प्याकेजमा नै संविधान संशोधनको त्यो प्रस्ताव पनि जनता समाजवादी पार्टीका केही नेताहरूले अगाडि सारेका छन्। यसका विषयमा यहाँहरूको भनाइ, यहाँहरूको विचार हामी बुझिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ। अब योभन्दा अगाडि वक्तव्यले भन्नुभयो अहिले होइन, तपाईँले पनि धेरै कुरामा स्पष्ट गर्नुभयो। अब यो गर्नुपर्ने हो, अब यो लोगोको चेन्ज गर्नुपर्ने। अब यो हाम्रो नक्सामा पुरै अहिले टिस्टादेखि काँक्रासम्म भनेको त पुरा नक्सामा छैन, त्यही पनि लिपु लेक र लिपुधुराको हाम्रो पुरा नक्सा भइसकेको छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब हामीले संविधान यो गर्नुपर्ने हो भएन भन्ने कुरा चाहिँ अहिले मेरो विचारमा चाहिँ अहिले हामीलाई चाहिँ तत्कालै हाम्रो लागि यो के अरे भारतसँग वार्ता गर्नुपर्ने हो भने तुरुन्तै अब माथि मिनिस्टर टु मिनिस्टर कुरा गर्नु पर्यो होइन। अब यो अहिले कोरोनाको बेला यस्तो अहिले हाम्रो आफ्नो देश दुखेको बेला, यो के दुखेको बेला, कुन के दुखेको बेला भन्दाखेरि पनि दुख्ने ठाउँमा हात राख्ने ठाउँमा नपरेर नदुख्ने ठाउँमा हात राखेर यसलाई चाहिँ अहिले लम्बाउने भन्दा पनि यसलाई चाहिँ अलिकति छिटो गरेर जसरी छिटो छटकरी तरिकाले टुङ्गाएर यो अहिले यो अब अहिले हाम्रो के भन्छ बाहिर विदेशमा भएको नेपालीहरू कसरी ल्याउने कोरोनाकोले भनेको यो निशान छाप परिवर्तनका लागि त्यो संशोधन गर्नु आवश्यक छ, त्यो चाहिँ गर्नु पर्यो। अरू विषय भनेको चाहिँ यति बेलाका लागि चाहिँ तपसिलका विषयहरू हुन् भन्ने यहाँको भनाइ हो। एकदम छोटकरीमा जे गर्नुपर्ने हो अहिले सरकारले होइन तत्कालै अहिले सरकारले जे गर्नुपर्ने हो तत्कालै छोटकरीमा राम्रो हाम्रो आफ्नो फाइदाको लागि गर्नुपर्ने हो भने
छोटकरीमा गर्ने, तर यो एकदमै लम्बे तारा यताउति गरेर बैठक बोलाएर घरिघरि बैठक बोलाएर घरिघरि उ गरेर यो काम चाहिँ नगरिदिनु भन्ने मेरो अनुरोध हो। हजुर, हस् यहाँलाई धन्यवाद। हामी हाम्रा दर्शकहरूको त्यो विचार लिइरहेका छौँ। विशेष गरी धेरै दर्शकहरू जसले हामीलाई टेलिफोन गर्नुभयो र यति बेला सामाजिक सञ्जालमा पनि आफ्ना प्रतिक्रियाहरू लेखिरहनु भएको छ। उहाँहरूले भनिरहनु भएको छ कि यति बेला निशानछाप परिवर्तनका लागि त्यो संविधान संशोधन आवश्यक छ र गर्नै पर्छ। सरकारले जुन संशोधन प्रस्ताव संसदमा दर्ता गराएको छ यो ठिक छ, तर अन्य जो प्याकेजमा नै अरू विषयहरूलाई पनि लिएर संविधान संशोधन गरौँ भन्ने जुन प्रस्तावहरू आइरहेका छन् यो चाहिँ यति बेलाका लागि ठिक छैन भन्ने आशय हाम्रा दर्शकहरूले व्यक्त गरिरहनु भएको छ। यद्यपि अन्य दर्शकहरूको प्रतिक्रिया के छ त्यो पनि हामी बुझ्दैछौँ। यति बेला कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कैलालीको धनगढीबाट। यहाँको शुभ नाम? म कृष्ण प्रसाद चौधरी बोले। हजुर, के भन्न चाहनुहुन्छ सर? यो जुन तपाईँले अहिले यो नक्साको विषय लगायतका दुई तिनवटा विषयमा देखाउन जुन भएको थियो नि, यो नेपाल सरकारले गर्नुपर्ने कुराहरू यो केही वर्ष केही समय अगाडि गर्नुपर्ने थियो, ढिलो भयो। ढिलो भए पनि नेपाल सरकारले गरेको हिम्मत, आँट र यिनको बहादुरी भरसक यो देश र देशको जनताको निम्ति मलाई लाग्छ यसलाई हामी सबै एकजुट भएर यसलाई चाहिँ तारिफ गर्नुपर्छ। एउटा कुरा। दोस्रो कुरो के भनेपछि नक्सा जारी गरेको जुन नीति छ त्यो नीतिलाई हामीले केटाकेटीहरू जन्मेको दिनको जुन बर्थडे हामी मनाउँछौँ नि, त्यो बर्थडे मनाउने दिनहरूको नेपाल सरकारले घोषणा गर्नुपर्छ। दुई, अङ्कित जुन तपाईँले भनिराख्नु भएको छ त्यो चाहिँ सुस्ता लेपुलेक लगायतको मात्रै होइन, पशुपति नगरदेखि लिएर यो यतापट्टि तपाईँको दक्षिणतिर हाम्रो यो के भन्छ यो लेपुलेक लगायत यो के अरे सुस्तासम्मको हजुर सुस्तासम्मको जुन यो हाम्रो भूभागहरू जुन मिचिएको छ यी सबै भूभाग विगतको दिनमा नेपाल सरकारको र भारत सरकारको बिचमा के सहमति भयो के भएन त्यो हामी जान्दैनौँ। तर अहिले नेपाल सरकारलाई नेपाली जनताले चाहेको आफ्नो भूभाग फिर्ता लिन चाहेको खण्डमा भारतले त्यसमा आनाकानी नगरेर उसले इमान्दारी साथ उसले जथाभावी नबोलेर ऋषि धमलासँगको इन्टरभ्यूमा हामीले देखेको थियौँ, सुनेको थियौँ। हजुर, हुन्छ यहाँलाई धेरै धन्यवाद। यहाँले विशेष गरी यति बेला जुन नेपालले जारी गरेको नक्सा छ त्यो नक्सा भन्दा पनि अझ अरू भूमिलाई पनि त्यो समेटेर यो अगाडि बढ्नु पर्थ्यो भन्ने यही आशय उहाँले व्यक्त गरिरहनु भएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कैलालीबाट हरिश बोहरा बोलेको। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? आज हामीले जुन विषय हामीले जुन विषय प्रस्तुत गरेका छौँ यसैमा केन्द्रित रहेर राख्दिनु होला है। हजुर, नेपालको निशान छाप अथवा झन्डा अथवा झन्डाको कुनै पनि चिन्ह अनि केन्द्र के अरे बदल्नु भन्दा पनि त्यसको प्रस्ताव संसदमा पास गर्नु भन्दा पनि खास गरी पनि राजनीतिक व्यक्तित्व व्यक्तिले चाहिँ आफै बाँधेर विचार परिवर्तन गर्नुपर्छ। किनभने राष्ट्रिय झन्डा राष्ट्र नै हो, अगाडि पनि तपाईँको सरकारको पालामा चाहिँ राष्ट्रिय झन्डाको रङ बदल्नुपर्छ र सूर्यचन्द्रलाई हटाएर चाहिँ तल राख्नुपर्छ भन्ने किसिमको पनि यहाँ के अरे वाद विवादहरू उठेका थिए। तर वास्तवमा निशान छाप भनेको राष्ट्रको आफ्नो एउटा चिन्ह जो छँदैछ त्यसको लागि कुनै पनि आपत्तिको पनि छैन। त्यसको संशोधन प्रस्ताव संसदमा लिएर पनि जरुर पनि केही पनि छैन। जो देश पूर्वको मेचीदेखि पश्चिम महाकालीको हाम्रो पूर्वको एउटा चाहिँ इलामदेखि लिएर सुस्तादेखि लिएर तपाईँको काकरभिट्टादेखि लिएर पश्चिमको हाम्रो कालापानी र लिपुलेक लिपि धुरासम्मको जो अहिलेको नक्सामा पास गरी के अरे भनौँ अहिले सारा जनतामाथि चाहिँ त्यो पास भइयो र त्यसको एउटा चाहिँ अवधारणालाई बुझेर त्यो भित्रबाट चाहिँ सरकारले चाहिँ आफ्ना जसरी हुन्छ आफ्नो देशको भूमिलाई चाहिँ
आफ्नो हो भनेर यसको आत्मसात गराएर विश्वसँग कुन किसिमको चाहिँ भनौँ न त्रिपक्षीयता हुन्छ कि या चाहिँ द्विपक्षीयता हुन्छ त्यो गरेर यो किसिमको चाहिँ गर्नुपर्छ। त्यो संसदमा लगिँदैमा निशान छाप्दैमा के अरे बदल्दैमा अथवा तपाईँको राष्ट्रिय झन्डाको रङ बदल्दैमा तपाईँको राष्ट्रिय झन्डाको तारा राखेर सूर्य चन्द्र हटाउँदैमा त्यसको कुनै यति बेला त्यो हटाउने या थप्ने त्यो विषय त भएको छैन। यद्यपि यतातिर भन्दा पनि यति बेला हजुर हुन्छ यहाँलाई धेरै धन्यवाद आफ्नो त्यो विचारका लागि। यति बेला सरकारले निशान छाप परिवर्तनका लागि संसदमा त्यो नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको छ र त्यो आवश्यक पनि छ ताकि सरकारले नयाँ नक्सा सार्वजनिक गरिसकेको अवस्थामा र यो सँगसँगै यति बेला संसदमा के विषयलाई पनि अगाडि बढाउनुपर्छ भनेर आवाज उठिरहेको छ। विशेष गरी तत्कालीन तराई मधेस केन्द्रित दलहरू र यति बेला जनता समाजवादी पार्टीमा रहेका नेताहरूका तर्फबाट पनि प्याकेजमा नै संविधान संशोधन गरौँ भनेर यो खालका प्रस्तावहरू अगाडि आएका छन्। यसका विषयमा चाहिँ यहाँहरू के भन्न चाहनुहुन्छ भनेर हामीले सोधिरहेका छौँ। त्यसैले यसैमा केन्द्रित रहेर आफ्नो विचार राखिदिनका लागि हाम्रो आग्रह छ यहाँहरूलाई। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हेलो हजुर नमस्कार, स्वागत छ यहाँलाई। म गुरुबचन सिंह बोलिरहेको। हजुर कहाँबाट? हजुर के भन्न चाहनुहुन्छ सर? म के भन्न चाहन्छु भने हेलो हजुर सुनिरहेछौँ। म यहाँ काठमाडौँदेखि बोलिरहेको गुरुबचन सिंह। हजुर सुन्यौँ सर। यहाँले त्यो टेलिभिजनको आवाज ठुलो बनाउनु भएको छ, त्यसलाई चाहिँ सानो बनाइदिनुहोस् होला। हजुर त्यसलाई सानो बनाइदिनु होला। म के भन्न चाहन्छु भने हेलो हजुर सुनिरहेछौँ सर, आफ्नो विचार राख्न सक्नुहुन्छ। अब कालापानी लिपुलेक लिम्पियाधुरा जुन लिपुलेक लिम्पियाधुरा लगायतका जति पनि हाम्रा गुमेका भूभागहरू समेटेर जुन नेपालले नयाँ नक्सा जुन जारी गरेको छ त्यसप्रति अहिलेको हाम्रो जुन देशको प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। र अहिले जुन संविधानलाई संशोधनको कुराहरू जुन उठेको छ यस विषय पनि अत्यन्तै खुसीको कुरा हो। तर म के भन्न चाहन्छु भने भारतले विगतको दिनदेखि नेपाललाई हेर्दै आएको छ र नेपालका भूभागहरू खोज्दै आएको छ। आफू शक्तिशाली हुँ भन्ने हारमा नेपाललाई चाहिने उसले चाहिने के अरे सामान्य रूपमा हेरिरहेको देखिएको छ। तर के भन्न चाहन्छु भने अब भारतीयले पटक पटक चाहिने नेपालका भूभागहरू खोज्दै आएको र नेपाललाई चाहिने एउटा मरेको सिनो र आफू चाहिने गिद्ध सम्झेर नेपाललाई चारैतिरबाट लुस्ने कामहरू जो गरेको छ। अब यतिखेर जुन नेपाल सरकारले जमर्को गरेको छ यतिखेर कालापानी लिपुलेक मात्र नभई हाम्रा जति पनि सुस्ता महाकाली लगायतका जति पनि हाम्रा गुमेका भूभाग छन् सबै भूभागलाई फिर्ता गर्नुपर्छ र हामी नेपालीले लाचार भएर बस्नु हुँदैन। अब यदि हाम्रो देशको भूभागको लागि यदि रगत पनि बगाउनुपर्छ भने नेपालीहरू पछाडि हट्नु हुँदैन भन्न चाहन्छु। हस् यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँ कहाँबाट हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ? तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। सरकारले संसदमा नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गराएको छ र त्यो संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित हुने त्यो सम्भावना छ। किनकि राष्ट्र र राष्ट्रियताका सवालमा संसदमा रहेका दलहरू हुन् या संसद बाहिर रहेका दलहरू हुन्, सबैको एकै मत रहेको छ र यही बिचमा यति बेला प्याकेजमा नै संविधान संशोधन गरौँ भन्ने खालको प्रस्ताव पनि आएको छ। विशेष गरी तत्कालीन तराई मधेस केन्द्रित दलहरू जो यति बेला जनता समाजवादी पार्टीमा आबद्ध रहेका नेताहरू हुनुहुन्छ उहाँहरूका तर्फबाट जस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, कार्यकारी राष्ट्र
राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यसै गरी पहिचानमा आधारित सङ्घीयता लगायतका विषयलाई त्यो समावेश गरेर संविधान संशोधन गरौँ भन्ने त्यो प्रस्ताव उहाँहरूले राख्नु भएको छ। केही नेताहरूका तर्फबाट यस्ता अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। यसका विषयमा यहाँहरू के भन्न चाहनुहुन्छ भनेर हामी सोधिरहेका छौँ। कतिपय दर्शकहरू जसले हामीलाई टेलिफोन गरिरहनु भएको छ उहाँहरूले यो विषयमा भन्दा पनि हामीले जो विषय प्रस्तुत गरिरहेछौँ उहाँहरूले विशेष गरी नेपालको अरू भूमि जो यति बेला नक्सामा समावेश भएका भन्दा बाहेकका जति भूमिहरू छन् ती पनि फिर्ता गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ भन्ने आशयबाट आफ्ना विचारहरू राखिरहनु भएको छ। ती सबै विचारको हामी उच्च सम्मान गर्दछौँ। यद्यपि हामीले प्रस्तुत गरिरहेको यो विषयमा केन्द्रित रहेर आफ्ना विचार राखिदिनु हुनका लागि हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट गणेश बाबु तिवारी। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? संविधान संशोधनको निशान छापको लागि संविधान संशोधन गर्ने विषयमा जुन संविधान संशोधनको जुन प्रक्रिया अगाडि बढ्ने भएको थियो त्यो स्वागत योग्य कुरो छ। अब रह्यो हजुरको प्याकेजमा जसपाहरूले भनेको प्याकेजमा अरू संविधान संशोधन गर्ने भन्ने कुरामा चाहिँ धेरै तनाखो हुनुपर्ने हुन्छ, किनभने यसमा ठुलो चलखेल हुन सक्छ। अब 2063 सालमा गिरिजाप्रसाद कोइरालाको अब खै के कारणले हो 40 लाख जुन भारतीय नागरिकहरूलाई नागरिकता दिने काम भयो, त्यसले गर्दा देशलाई त ठुलो पीडा भइरहेको छ। यसमा अब फेरि त्यसको काम अब संशोधन गर्ने हुनाले फेरि के हुन खोजेको हो? अर्को कुरो अब यसमा मोदीजीले फेरि रोल गर्नुहुन्छ। प्याकेजमा जुन कुरा आएको छ भारत यसमा एकदम सतर्क भइहाल्छ। हेर्नु उसले हामीलाई यहाँ प्रेसर गर्छ। अब हाम्रो प्रधानमन्त्री ओलीजीले चाहिँ अलिकति खुट्टा नकापिकन खुट्टा कपाउनु भएन। संसदमा अस्ति उहाँले भन्नुभयो स्वाधीनता र स्वावलम्बन हाम्रो प्राणभन्दा प्यारो छ भन्ने जुन कुरा गर्नु, जुन हिसाबले गोर्खालीको सिट ठाडो पार्ने हिसाबमा संसदमा जुन कुरा गर्नुभएको थियो त्यसमा उहाँ निडर भएर त्यही हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। नभएदेखि हामीले यसमा ठुलो मूल्य सिकाउनु पर्छ। फेरि यो संविधान संशोधनको जुन कुरा आएको थियो यसमा अब ठुलो चलखेल होला भन्ने मेरो अनुमान छ। हेर्नु यसमा मोदीजी के अरे मोदीजीले प्रेसर गर्नुहुन्छ, हाम्रो ओलीजी चाहिँ अलिक तनाखो हुनुपर्ने स्थिति छ। हजुर हजुर हस् हस् यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामी अर्का एकजना दर्शकको टेलिफोन लिँदैछौँ। उहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ अर्जुन हजुर कास्कीबाट। को भन्नुभयो? यो मेरो हजुर हजुर कास्कीबाट को भन्नुभयो र के भन्न चाहनुहुन्छ यति बेला? हजुर के भन्न चाहनुहुन्छ सर? यो जसपाले जुन माग राखेको छ नि अहिले हो केही नेताहरूले भनिरहेछन् हजुर संशोधन गरेर यो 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 अहिले राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने कुरो छ नि। हेलो हजुर हजुर सुनिरहेछौँ सर। यो चाहिँ वास्तवमा यो अहिले यो प्याकेजमा नगरिकन यो जुन विषयवस्तु अहिलेको विषयवस्तुलाई सल्ट्याउनतिर लागेर यो काम गर्नुपर्छ। प्याकेजमा जाने बित्तिकै धेरै संशोधन गर्नुपर्नेहरू कामहरू धेरै छन्। त्यो जाने बित्तिकै त्यहाँ भित्र एउटा चलखेल भएर प्याकेजमा गर्ने भनेपछि अरू कुरा पनि थपिन जाने र त्यसलाई लिगरिङ भएर त्यो नै पुगिन सक्ने स्थितिमा सक्ने भएको हुनाले यो अहिले वास्तवमा गर्न खोजेको यो नक्सालाई पारित गर्नको लागि चाहिँ सबै प्याकेजमा होइन त्यो विषयवस्तुलाई मात्र केन्द्रित गरेर संविधान संशोधन गर्नुपर्छ अनि मात्रै देशले विकास पाउँछ। यसमा अहिले फेरि यो गर्ने उ गर्ने यति बेला अरू विषयहरू समावेश गरिरहने त्यो समय होइन भन्ने यहाँको भनाइ होइन? यो उपयुक्त समय होइन। हजुर हजुर हस् हस् यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। हामीलाई यति बेला सामाजिक सञ्जालमा पनि थुप्रै दर्शकहरूले प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर के भन्न चाहनुहुन्छ? अब यो पहिला पनि एक दुईचोटि सहभागी भइएको थियो अर्कै कार्यक्रममा। अब आज चाहिँ हामीको लिपुले काला पानी मैले पनि सम्झेँ कि मैले भारतमा पढिरहँदाखेरि
भारतको यो सामान्य ज्ञानमा चाहिँ हामीसँग 2-3टा प्रश्न छ। 2टा प्रश्न मैले यहाँ सम्झेँ। जस्तो के भन्दाखेरि अन्डमान निकोबार द्वीप समूह र यो सुस्ता लिपुलेक यो लिप्याधुरा भन्दा पनि काला पानी भनिन्थे के काला पानी कहाँ पर्छ कुन देशमा पर्छ भन्ने चाहिँ सामान्य ज्ञानमा प्रश्न आउँथे के। अब यो अन्डमान निकोबार द्वीप समूहको बारेमा म के भन्छु भन्दाखेरि आज पनि भारतीयहरूले थाहा छैन कि अन्डमान निकोबार द्वीप समूह कहाँ पर्छ भन्दाखेरि आज चाहिने यो त्यो बेलाको उत्तरमा चाहिँ भारतमा पर्छ। तर यो आज पनि 50% भारतीयहरूलाई थाहा छैन। तर आज के थाहा भयो भन्दाखेरि काला पानी कहाँ पर्छ भन्दाखेरि भारतमा। तर त्यो बेलाको प्रश्नको उत्तर के थियो भन्दा नेपालमा। यस्ता सामान्य ज्ञान अनि यस्ता थुप्रै इतिहासका राणाकालीन जस्तो म भन्न चाहन्छु कि के आए थियो भन्दाखेरि यो सम्पूर्ण मिडियाहरूमा पत्र पत्रिकामा लेख रचनाहरूमा ज्ञानेन्द्र समन्तले यो काला पानी भारतले उपभोग गरेको भूमि नेपाली भूमि भारतले उपयोग गरेको बाबत चाहिने रोयल्टी पाउँथ्यो हो। तर यस्ता प्रश्न आज हामी चाहिँ के भन्छौँ राष्ट्रियता के गणतन्त्रमा छैन। गणतन्त्रले के देश बेचेर खान पाउँछ। यसैले म त के भन्छु यो गणतन्त्रतान्त्रिक जो संविधान हामीको लागू भयो अगर यदि यो गणतान्त्रिक चाहिने यो नेताहरू छन् भने अविलम्ब अब यो कोरोनाको महामारी पनि छन् कति चाहिने भारतमा भएका हामी नेपाली दाजुभाइहरू नेपालमा प्रवेश गरिरहेका छन् भने अब यो पासपोर्ट र भिजा चाहिने लागू अविलम्ब चाहिने यो संविधानमा लागू गर्न पर्छ। हजुर हस् यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामीले हाम्रा दर्शकहरूको टेलिफोन लियौँ। विशेष गरी नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि सरकारले त्यो प्रक्रिया सुरु गरेको छ र आज मात्रै संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको छ। यो सरकारले जुन संविधान संशोधन प्रस्ताव दर्ता गरायो यसका विषयमा कसैको पनि विमति छैन, रहनु पनि हुँदैन, किनकि यो राष्ट्र र राष्ट्रियताको सवालमा केन्द्रित छ र सँगसँगै तत्कालीन तराई मधेस केन्द्रित दलहरू र यति बेला जनता समाजवादी पार्टीमा रहनुभएका कतिपय नेताहरूका तर्फबाट प्याकेजमा नै संविधान संशोधन गरौँ, तराई मधेसले विभिन्न समयमा उठाउँदै आएका जो संविधान संशोधनका मागहरू हुन् आदिवासी जनजातिहरूले उठाउँदै आएका त्यसलाई पनि यही बेलामा संशोधन गरौँ ताकि त्यो पटक पटक संविधान संशोधन गरिरहन ठिक हुन्न भनेर भनिरहेका छन्। यसका विषयमा यहाँहरूको प्रतिक्रिया के हो भनेर हामीले त्यो बुझ्यौँ। अब हामी अन्तिममा एकजना दर्शकको टेलिफोन लिँदैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार। नमस्कार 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 हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म गुनीबाट कृष्ण गेवाली सर। हजुर एकदमै छोटोमा आफ्नो विचार राख्नुहोस् सर। एकदम छोटो। हाम्रो सबैभन्दा अर्जुन दृष्टि नै हाम्रो चाहिँ निशाना छाप पास गराउने हो। हामी भित्रको भोलि मधेसका समस्या होलान् हामी भोलि चाहिँ छलफल गरौँला। तर अहिले सबै नेपालीहरू एकजुट भएर निशाना छापमा संविधान संशोधन गर्नुपर्छ। अरू बेला लाग्नै हुन्न। अहिले हाम्रा दिमाग हाम्रा बुद्धि हाम्रा सबै बल चाहिँ एकै ठाउँमा केन्द्रित गर्न सक्यो भने बललाई हामीले विजय हासिल गर्न सक्छौँ। त्यसकारण हाम्रो एउटै यही कुरा हुन्छ कि हामीले अहिले यही चाहिँ निशाना छाप संविधानबाट संशोधन गरेर बनाउने, अरूतिर लाग्नै हुन्न अहिले। हस् यहाँलाई धन्यवाद, यहाँलाई धेरै धन्यवाद टेलिफोन गरेर आफ्नो विचार राख्नु भएकोमा। आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईँ हामीलाई योहो खबर.com फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।